यहाँनिर गरिदिन्छौँ हामीहरू इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर लेखिदिन्छौँ। इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर यसरी बनाइदिन्छौँ। ल अब इन्भेस्टमेन्टसित जोडिएको आम्दानी भनेको चाहिँ नि कति सजिलो छ। हामीले 3-4वटा कुरा चाहिँ मेन सम्झिनुपर्ने हुन्छ। यदि गेन अन सेल्स अफ लिस्टेड अथवा नट लिस्टेड सेयर भनेको छ भनेदेखि नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेको छ भने इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड अथवा इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज भनेको छ भनेदेखि गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसेट्सबाट आएको गेन भनेको छ भने त्यसलाई चाहिँ हामीले इन्भेस्टमेन्टमा लगेर राख्नुपर्ने हुन्छ। अब यो क्वेसनमा हामीले ख्याल गऱ्यौँ भने गेन अन सेल्स अफ सेयर भनेर दिएको छ नि 2 लाख हो, त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। गेन अन सेल्स अफ सेयर भनेर हामीलाई दिएको रहेछ, त्यो चाहिँ हामीहरूको सेयरहरूको बिक्रीबाट भएको नाफालाई चाहिँ हामीले इन्भेस्टमेन्टमा राख्नुपर्ने हुन्छ। ल 2 लाख भनेर दिएको छ, 2 लाख भनेर हामीले राख्यौँ। अब अरू आम्दानीहरू हामीलाई यो क्वेसनमा दिएको छैन क्या, जस्तै गेन अन सेल्स अफ सेयर दिइसके पछाडि होइन अरू आम्दानीहरू हुन्छ नि। अरू आम्दानी भनेको अघि हामीले भन्यौँ नि गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसेट्स भनेको हुनसक्छ होइन, अनि नेचुरल रिसोर्सेस पेमेन्ट रिसिभ भनेको हुनसक्छ, इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड अथवा इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट मनी लेन्डिङ एक्टिभिटिज भनेको हुनसक्छ। यस्तो आइटमहरू अहिले हामीलाई केही पनि दिएको छैन, त्यही भएर एउटै मात्रै भयो। अब योसित रिलेटेड इन्भेस्टमेन्टसित रिलेटेड केही खर्च छ भने हामीले यहाँनिर घटाउनु पर्ने हुन्छ, त्यो पनि अहिले हामीलाई क्वेसनमा नदिएको कारणले गर्दा हामीहरूको इन्कम फ्रम इन्भेस्टमेन्ट यति नै भयो। ल अरू केही दिएको छैन नि त, अरू केही आम्दानीहरू पनि नदिएको कारणले गर्दा इन्कम फ्रम इन्भेस्टमेन्ट चाहिँ हामीहरूका लागि यति नै हुन्छ। त्यही भएर यसलाई हामीहरू लेखिदिन्छौँ इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर लेखिदिन्छौँ, INVESTMENT इन्भेस्टमेन्ट भनेर। जम्मा कति दिएको रहेछ यहाँनिर 2 लाख भनेर दिएको रहेछ। यो चाहिँ हामीहरूको स्टेप 1 भयो क्या, हामीलाई यो 2टा कुरा निकाल्नु भनेको थियो होइन। यहाँनिर एउटा एसेसेबल इन्कम फ्रम बिजनेस भनेको थियो, अर्को एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको थियो, यो दुइटै हामीले गरिसक्यौँ। अब स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम निकाल्नु भनेको छ। अब चाहिँ हामीहरू यो ट्याक्सेबल इन्कम हामीले निकाल्नु पर्ने हुन्छ। ल कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम भनेर लेख्छौँ, त्यही अनुसार हामीले स्टेप 2 बनाउनु पर्ने हुन्छ। ट्याक्सेबल इन्कम भनेको त हामीहरूको लागि स्टेप 2 हो नि त। सबैभन्दा पहिले त अब यो बनाइहालौँ होइन, हामीहरू ट्याक्सेबल इन्कमको फर्मेट बनाऊँ होइन, यो पनि सजिलो छ, केही त छैन। स्टेप 2 हामीहरूका लागि झन् सजिलो हुन्छ। स्टेप 2 गर्दाखेरि सबैभन्दा सुरुमा 3वटा सेक्टरबाट आएको आम्दानी लेख्ने हो, त्यहाँभन्दा पछाडि त खुरुखुरु प्रोसेस वाइज हामीले गर्दै जाँदाखेरि हामीहरू एकैचोटिमा मिलाउन सकिहाल्ने अवस्थामा पुगिहाल्छौँ। कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम भनेर हामीहरू माथि फर्मेट बनाइदिन्छौँ। यो हामीहरूको के हो, कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम भनेर लेखिदिन्छौँ। यहाँनिर ट्याक्सेबल इन्कम भनेर लेखिदिन्छौँ, पार्टिकुलर भनेर लेख्छौँ यहाँनिर पार्टिकुलर, अनि रुपिज भनेर हामीहरूको फर्मेट हुन्छ। अब सबैभन्दा सुरुमा हामीहरूको बिजनेसबाट आएको इन्कमलाई लेखिदिन्छौँ, एसेसेबल इन्कम फ्रम बिजनेस। 3वटा सेक्टरबाट आएको इन्कम लेख्नुपर्ने हुन्छ नि त, एसेसेबल इन्कम फ्रम बिजनेस भनेर लेखिदिन्छौँ। सबैभन्दा सुरुमा व्यवसायबाट आएको आम्दानी, व्यवसायबाट आएको आम्दानी हामीहरूको कति आएको छ अघि यहाँनिर 11,43,363 भनेर आएको छ, त्यही लेखिदिन्छौँ हामीहरू 11,43,363, 11,43,363 आएको छ। त्यसै गरी अर्को सेक्टर भनेको इन्भेस्टमेन्टबाट पनि आएको छ हामीहरूको यहाँनिर एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर आएको रहेछ, इन्भेस्टमेन्ट भनेर दिएको रहेछ। इन्भेस्टमेन्टबाट हामीहरूको जम्मा 2 लाख आएको छ, अघि हामीले 2 लाख मात्रै निकालेका थियौँ, त्यही राखिदिने। त्यसै गरी अर्को सेक्टर भनेको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हुन्छ। अब इम्प्लोइमेन्ट भन्ने टपिक्सबाट अहिले हामीहरूको आम्दानी आएको छैन क्या, निल भनेर लेखिदिन्छौँ। यो 3वटै सेक्टरबाट आएको इन्कमलाई जोड्दाखेरि हामीहरूको टोटल एसेसेबल इन्कम भन्ने हुन्छ, एसेसेबल इन्कम भन्ने हुन्छ। हामीलाई यो थाहा छँदैछ, गर्दा 13,43,363 भनेर यस्तो हुने रहेछ होइन। अब यो टोटल एसेसेबल इन्कमदेखि पछाडि लेस एलायबल रिडक्सन भनेर हामीले गर्नुपर्ने हुन्छ। त्यो एलायबल रिडक्सनमा हामीहरूको 2टा पोइन्ट जान्छ होइन, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन भनेर हामीले एलायबल रिडक्सन गर्नुपर्ने हुन्छ नि त। एलायबल रिडक्सनमा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन भन्ने हुन्छ, त्यही एलायबल रिडक्सन भनेर हामीहरू गरिदिन्छौँ, एलायबल रिडक्सन भनेर हामीहरू गरिदिन्छौँ। एलायबल रिडक्सनमा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन हो। प्रोभिडेन्ट फन्डहरूको सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरूको कुरा दिँदाखेरि रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भनेर लेख्छौँ। अहिले प्रोभिडेन्ट फन्डहरू होइन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यानि कि CITहरूको कुरा नदिएको कारणले गर्दाखेरि यो हामीहरूको हुँदैन। दोस्रो नम्बरको डोनेसन मात्रै हुने रहेछ यहाँनिर। अब डोनेसन पनि
हामीहरूको होइन पब्लिक स्कुलहरूलाई, च्यारिटेबल इन्स्टिट्युसनहरूलाई अनि रजिस्टर्ड पोलिटिकल पार्टीहरूलाई होइन पब्लिक हस्पिटलहरूलाई, आश्रमहरूलाई दिएको डोनेसन छ भने 5% हामीले गर्नुपर्ने हुन्छ। अहिले क्वेसनमा हामीलाई डोनेसन दिन चाहिँ दियो हो, तर कहाँलाई कसलाई दिएको छ? यो डोमेस्टिक एक्सपेन्सेसभित्र 40,000 डोमेस्टिक एक्सपेन्सेस चाहिँ जाँदैन। डोमेस्टिक एक्सपेन्सेस, पर्सनल एक्सपेन्सेस, हाउस होल्ड एक्सपेन्सेसहरू जाँदैन। तर त्यो डोमेस्टिक एक्सपेन्सेसभित्र 40,000 डोनेसन पब्लिक स्कुललाई दिएको डोनेसन रहेछ। यो चाहिँ हामीले यहाँनिर ल्याउनु पर्ने हुन्छ ल। डोनेसन टु कसलाई दिएको रहेछ? PUB LIC पब्लिक स्कुल भनेर दिएको रहेछ क्या। अब प्राइभेट स्कुललाई दिएको डोनेसन चाहिँ जाँदैन है। फेरि हामीले नजाने डोनेसनहरू पनि डिस्कस गरेका थियौँ नि। यदि हामीलाई डोनेसन टु स्टाफ युनियन, डोनेसन टु स्टुडेन्ट युनियन, डोनेसन टु पुवर स्टुडेन्ट, डोनेसन टु प्राइभेट बोर्डिङ स्कुल भनेको छ, डोनेसन टु बेगर भनेको छ, डोनेसन टु प्राइभेट नर्सिङ होम भनेको छ भने यस्तो डोनेसनहरू चाहिँ हामीहरूको जाँदैन भनेर पनि हामीले भनेका थियौँ। पब्लिक स्कुललाई दिएको डोनेसन चाहिँ जान्छ, हामीले गर्नुपर्ने हुन्छ। अब स्कुलहरूलाई दिएको, पब्लिक स्कुलहरूलाई दिएको डोनेसन 5% हुन्छ। 5% चाहिँ के को भनेदेखि नि, के को 5% गर्ने भनेदेखि यसको 5% गर्न पाइँदैन ल। जुन त्यो PCC र RD घट्नुभन्दा अगाडिको इन्कम छ नि, PCC र RD यहाँनिर हामीले PCC र RD यहाँ घटाएका थियौँ नि। यो PCC र RD घट्नुभन्दा अगाडिको 13,93,330 हो। यो इन्कममा नि अरू दुईवटा सेक्टरबाट आएको इन्कम जोड्ने क्या, इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टबाट आएको इन्कम जोडेर अनि चाहिँ त्यसको 5% गर्नुपर्ने हुन्छ जहिले पनि ल। यो सिम्पल डोनेसन जस्तै पब्लिक स्कुलहरूलाई दिएको डोनेसन, च्यारिटेबल इन्स्टिट्युसनहरूलाई दिएको डोनेसन, पब्लिक प्लेसेसहरूलाई दिएको डोनेसन, पब्लिक हस्पिटलहरूलाई दिएको डोनेसन, रजिस्टर्ड पोलिटिकल पार्टीहरूलाई दिएको डोनेसन अनि ट्याक्स एक्जुम्ड अर्गनाइजेसनहरूलाई दिएको डोनेसन भनेको सिम्पल डोनेसन हो। यो भनेको 5% हुन्छ। अनि 5% हुँदाखेरि चाहिँ जहिले यो PCC र RD घट्नुभन्दा अगाडिकोमा इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टबाट आएको जोडेर त्यसको 5% गर्नुपर्छ। र व्यक्तिको हिसाब गर्दाखेरि नि पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट, लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको डोनेसन पनि 5% हामीले गर्नुपर्ने हुन्छ ल। 5% लेखेर हामीले गर्नुपर्ने हुन्छ। तर कम्पनीको हिसाब गर्दाखेरि चाहिँ पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट, लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट आयो भने 10% गर्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ यसको गर्नुपर्ने हुन्छ। म त्यस्तो खालको क्वेसन पनि गराउँछु। अहिले चाहिँ के मात्रै बुझ्ने भने यो जुन सिम्पल डोनेसन छ नि, पब्लिक स्कुलहरूलाई दिएको होइन, पब्लिक प्लेसेसहरूलाई दिएको, च्यारिटेबल इन्स्टिट्युसनहरूलाई दिएको, आश्रमहरूलाई दिएको डोनेसन चाहिँ सिम्पल डोनेसनभित्र पर्दो रहेछ। यस्तो डोनेसन आयो भने चाहिँ हामीले 5% गर्नुपर्दो रहेछ। के को 5%? PCC र RD घटाउनुभन्दा अगाडिको इन्कमको 5% नि। यो PCC र RD घटाउनुभन्दा अगाडिकोमा अरू दुईवटा सेक्टरबाट इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टबाट छ भने त्यो पनि जोडेर त्यसको 5%। PCC र RD घटाउनुभन्दा अगाडि 13,93,363 छ होइन, 13,93,363 छ। अरू दुईवटा सेक्टरबाट भनेको इन्भेस्टमेन्टबाट पनि आएको जोडेर, इम्प्लोइमेन्टबाट पनि आएको जोडेर त्यसको 5% गर्ने। अहिले त इम्प्लोइमेन्टबाट आएको छैन नि त हो, यतिकै 5% गर्नुपर्ने हुन्छ ल। गर्दा 13,93,000 पानी यति धेर दर्किँदैछ नि। तपाईँहरूलाई सायद यो भिडियो मैले बोलेको सुन्नुहुन्छ कि हुन्न भन्ने पनि मलाई केही थाहा छैन, तर पनि अब केही दुःख गरेर नि बुझ्नु होला ल। अलिकति ठुलो भोल्युम पारेर गर्नु होला। 13,93,363 मा प्लस त्यो 2 लाखलाई जोड्ने, जति हुन्छ जोड्दा त्यसको 0.05% गर्ने। गर्दा 79,000 7 र 9 79,668 आउँछ। अथवा एक्चुअल डोनेसन भन्ने हुन्छ क्या, एक्चुअल डोनेसन बाहिर पानी परेको गर्दा यो किरोहरू यही कमिलो होला, सायद अघिल्लो क्लासमा पनि पढ्न आएको थियो। एक्चुअल डोनेसन भनेको क्वेसनमा दिएको डोनेसन चाहिँ एक्चुअल डोनेसन हुन्छ क्या। कति दिएको रहेछ यहाँ हेर्ने त, डोनेसन भनेको 40,000 भनेर दिएको छ नि पब्लिक स्कुललाई। यो चाहिँ हामीहरूको एक्चुअल डोनेसन हुन्छ। कति हजार दिएको रहेछ हामीलाई? जम्मा 40,000 भनेर दिएको छ है। 40,000 भनेर दिएको छ, त्यो चाहिँ एक्चुअल डोनेसन हुन्छ 40,000। अथवा यसको म्याक्सिमम लिमिट भनेको नि, म्याक्सिमम लिमिट भनेको 1 लाख हुन्छ ल। यसको बारेमा अर्को क्लासमा पनि म तपाईँहरूलाई डिटेलमा भन्ने छु। अब यो क्लासमा पानीले हामीलाई यसै गर्दैछ। विच एभर इज लोअर भन्ने हुन्छ ल। तिनवटामा जुन कम्ती छ उतापट्टि लगेर हामीले घटाउनु पर्ने हुन्छ। कम्ती भनेको हामीहरूको 40,000 रहेछ, 40,000लाई हामीले घटाउनु पर्ने हुन्छ। अब यो घटाइसके पछाडि नि हामीले यो एलावेबल रिडक्सनमा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन गरिसके पछाडि, अहिले यो त थिएन, यो हामीले गरिसके पछाडि अहिले यो सिम्पल डोनेसन मात्रै छ। रिलिजियस हेरिटेज भनेको पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट, लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट आयो भने त्यो चाहिँ रिलिजियस हेरिटेज हुन्छ क्या हो। त्यो रिलिजियस हेरिटेजमा व्यक्तिको हिसाब गर्दा त्यसमा पनि 5% हुन्छ। अहिले त्यता केही पनि नजाने, सिम्पल डोनेसनमा 5% हुँदो रहेछ। कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा हामीले जान्यौँ। अहिले त यो व्यक्तिको हिसाब हो नि त, किनभने मिस्टर बस्नेतको हामीहरूको ट्रेडिङ एन्ड प्रफिट एन्ड लसको इन्फर्मेसन
दिएको छ। व्यक्तिको हिसाब गर्दा जुनसुकै डोनेसन आए पनि 5% गर्ने क्या। तर यो प्राइम मिनिस्टर रिलिफ फन्ड आयो भने चाहिँ फुल्ली एलाइबल हुन्छ। यसको बारेमा म अर्को क्लासमा तपाईँहरूलाई भन्ने नि छु ल। गर्दाखेरि यति भयो होइन। यो गरिसकेपछि ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन भनेर आउँछ क्या। कति आउने रहेछ ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन? यसलाई के भनिने रहेछ? ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन भनिने रहेछ। बिफोर एक्जम्सन भनेर भनिन्छ ल। ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन भनेर कति आउने रहेछ? 13,43,363 मा 40,000 घटाउँदाखेरि 13,03,363 भनेर आउने रहेछ ल। 13,03,363 भनेर आउने रहेछ। अब यहाँभन्दा पछाडि हामीले लेस एक्जम्सन घटाउनु पर्यो। यो त ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन हो नि त। अब चाहिँ हामीले के घटाउनु पर्ने हुन्छ? एक्जम्सन घटाउनु पर्ने हुन्छ। अब एक्जम्सनमा पनि 7वटा एक्जम्सन क्या। लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम, रिमोट एरिया एक्जम्सन, पेन्सन एक्जम्सन, फोरेन एक्जम्सन, एक्जम्सन फर डिसेबल ट्याक्स पेयर, प्राइभेट बिल्डिङ इन्सुरेन्स एक्जम्सनहरू पर्छ। अहिले कुनै पनि एक्जम्सन हामीलाई दिएको छैन। त्यो क्वेसनमा हेर्नुभयो भने ख्याल गर्नु होला। कुनै पनि एक्जम्सन नदिएको कारणले गर्दा अब यो एक्जम्सनहरू घटाइसके पछाडि नि हामीहरूको ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन आउँछ। अब कस्तो अवस्थामा इन्क्लुडिङ क्यापिटल गेन लेख्ने र कस्तो अवस्थामा चाहिँ इन्क्लुडिङ क्यापिटल गेन नलेख्ने भन्ने कुरा पनि म तपाईँहरूलाई बताउँला यो क्वेसनमा। हो यो एक्जम्सन घटाइसकेपछि यसलाई भनिन्छ ट्याक्सेबल इन्कम इन्क्लुडिङ क्यापिटल गेन भनिन्छ क्या। CLUDING इन्क्लुडिङ क्यापिटल गेन भनेर भनिन्छ ल। इन्क्लुडिङ क्यापिटल गेन भनेर त्यही 13,03,363 भनेर भनिन्छ। अनि यसमा लेस क्यापिटल गेन हामीले घटाउनु पर्ने हुन्छ। यसमा के घटाउनु पर्छ? क्यापिटल गेन। अब कस्तोलाई चाहिँ क्यापिटल गेन भन्ने भनेदेखि यदि हामीलाई क्वेसनले गेन अन सेल्स अफ लिस्टेड अथवा नट लिस्टेड सेयर दिएको छ भने, अनि गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसिड्स दिएको छ भने होइन, हो यो चाहिँ हामीहरूको मेन यो दुईवटा पोइन्ट चाहिँ क्यापिटल गेनभित्र पर्छ क्या। के गेन अन सेल्स अफ लिस्टेड अथवा नट लिस्टेड सेयर अनि गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसिड चाहिँ हामीहरूको क्यापिटल गेनभित्र पर्छ। अहिले हामीलाई गेन अन सेल्स अफ सेयर दिएको छ नि त। गेन अन सेल्स अफ सेयर दिएको छ नि, यो चाहिँ हामीहरूको क्यापिटल गेनभित्र पर्यो क्या। त्यही भएर क्यापिटल गेनभित्र के पर्दो रहेछ? गेन अन सेल्स अफ सेयर। अब लिस्टेड नट लिस्टेड केही भनेको छैन, हामीले लिस्टेड मानेर गर्नुपर्ने हुन्छ ल। गेन अन सेल्स अफ सेयर भनिदिने। कति दिएको रहेछ गेन अन सेल्स अफ सेयर? 2 लाख दिएको रहेछ। यो चाहिँ क्यापिटल गेनभित्र पर्छ। क्यापिटल गेनभित्र पर्ने पोइन्टहरू त हामीले थाहा पायौँ नि। गेन अन सेल्स अफ लिस्टेड अथवा नट लिस्टेड सेयर होइन, अनि गेन अन सेल्स अफ नन बिजनेस चार्जेबल एसिड्स दिएको छ भने यो चाहिँ हामीहरूको क्यापिटल गेनभित्र पर्दो रहेछ। अब यो क्यापिटल गेन घटाइसकेपछि नि हामीहरूको ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन भनेर आउँछ क्या। यसलाई के भनिँदो रहेछ? ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन। CLUDING एक्सक्लुडिङ क्यापिटल गेन भनेर भनिन्छ ल। गर्दाखेरि 13 लाखमा यो घटाउँदा 11,03,363 भनेर यो चाहिँ हामीहरूको ट्याक्सेबल इन्कम एक्सक्लुडिङ क्यापिटल गेन भनेर हामीहरूको यति आउँछ ल। अब यहाँभन्दा पछाडि हामीले यसको के गर्नुपर्ने हुन्छ? ट्याक्स लाइबिलिटी गर्नुपर्ने हुन्छ ल। ट्याक्स लाइबिलिटी यो त ट्याक्सेबल इन्कम भयो नि त। अब यसको ट्याक्स लाइबिलिटी पनि सजिलो छ। हामीहरू यसलाई छिटो गरेर क्लोज गरिदिइहालौँ होइन। यसको नोटहरू पनि लेख्नुपर्ने हुन्छ हामीले। त्यो नजाने पोइन्टहरू किन गएन भनेर त्यसको नोटमा हामीले खुलाउनु पर्ने हुन्छ। 15 मार्क्सको क्वेसन हो नि त। त्यही भएर सबै पोइन्टहरू चाहिँ हामीले लेख्दै जानुपर्ने हुन्छ ल। अब यो पार्टिकुलर भनेर लेखिदिन्छौँ हामीहरू यहाँनिर। अनि रुपिस यो किन हामीले क्यापिटल गेन घटायौँ भने यो क्यापिटल गेनमा छुट्टै ट्याक्स लाग्छ क्या। छुट्टै ट्याक्स लाग्ने भएको कारणले गर्दा त्यसलाई हामीले यहाँ घटाएर भरे त्यसको छुट्टै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब जम्मा हामीहरूको 11,03,363 छ। 11,03,363 भनेर दिएको छ होइन। जम्मा हामीहरूको ट्याक्सेबल इन्कम यति। अब हामीलाई थाहा छ नि फर्स्ट रुपिज 4 लाखमा कर लाग्दैन। यदि बिजनेसबाट अथवा इन्भेस्टमेन्ट सञ्चालन गरेर आएको छ भने फर्स्ट रुपिज 4 लाखमा @ यहाँनिर कर लाग्दैन क्या। बेसिक एक्जम्सन सिङ्गल स्टाटसबाट गर्दा ल। सिङ्गल स्टाटस केही भनेन भने STATUS केही भनेन भने हामीले सिङ्गल बेसिसबाट गर्ने हो। तोकेरै कपाल भनौँ भने मात्रै कपाल बेसिसबाट गर्ने हो, अथवा विडो पर्सनको हिसाब छ भने हामीले कपालबाट गर्ने हो भनेर हामीले छलफल गरेका थियौँ। पहिलो 4 लाखमा कर लाग्दैन। 4 लाखमा कर लागेन। 4 लाखमा कर लागेन गर्दा अब 7 लाख 7,03,363 होइन। 7, 8, 9, 10, 11 हुन्छ नि त। अब पहिलो 4 लाखमा लागेन। अब फेरि बाँकी रहेको नेक्स्ट रुपिज 1 लाखमा 1 लाखमा 10% कर लाग्छ। 1 लाखको 10% कति हुने रहेछ? 10,000 हुने रहेछ। फेरि 1 लाखमा पनि कर लागिसक्यो। 1 लाखमा 10% कर लाग्यो। बाँकी 6,03,363 भनेर आयो। फेरि नेक्स्ट रुपिज बाँकी रहेको 2 लाखमा @ कति % कर लाग्छ?
20%, 2 लाखको 20% कति हुन्छ? 40,000 हुन्छ। यो करको दरहरू त हामीहरूलाई थाहा छ नि हैन। फेरि 2 लाखमा पनि कर लागिसक्यो। बाँकी कति रह्यो हामीहरूको? 2 लाखमा कर लागिसक्दाखेरि 4,03,363 रह्यो। बाँकी रहेको 13 लाखमा 30%। अब 13 लाख त छैन हामीहरूसित, यति छ भने त्यही नै हामीहरूका लागि ब्यालेन्स, बाँकी छैन नि त। अब मानिलिउँ यहाँ 16 लाख थियो भने 13 लाखमा 30% र बाँकी रहेको जति एमाउन्ट रहन्छ त्यसमा 36% लाग्थ्यो। अब छैन क्या। 2 लाखमा कर काटिसकेपछि बाँकी रहेको 13 लाखमा 30%, बाँकी 13 लाख छैन भने जति छ ब्यालेन्स रुपिस 4,03,363 को कति पर्सेन्ट? 30% गरिदिन्छौँ ल। कति आउने रहेछ? 4,03,363, 4,03,363 को 0.30 गर्दाखेरि हामीहरूको 1,21,000, 1,21,008 भनेर यसरी आउने रहेछ ल। अनि अब यहाँ हेर्ने ल, यो जुन क्यापिटल गेन छ नि, गेन एन्ड सेल्स अफ सेयर बेचेर आएको जुन नाफा छ नि त्यसमा छुट्टै ट्याक्सको ट्रिटमेन्ट हुन्छ क्या। हामीले फर्स्ट क्लासमा चाहिँ डिस्कस गरेका थियौँ हैन। के हुन्छ भनेदेखि जुन यो सेयर बेचेर आएको नाफा हो नि, अब कस्तो किसिमको सेयर हो? लिस्टेड कम्पनीको सेयर हो कि नट लिस्टेड कम्पनीको सेयर हो? अहिले त हामीहरू यो क्वेसनमा त इन्डिभिजुअलको हिसाब गर्दैछौँ नि त, बस्नेतको हिसाब गर्दैछौँ। यो त हामीहरू बस्नेत, यो इन्डिभिजुअल हो। अब यो इन्डिभिजुअलमा नि लिस्टेड हो कि नट लिस्टेड हो? केही भनेन भने त्यो लिस्टेड कम्पनीको सेयर बेचेर आएको नाफा हुन्छ। अब यो व्यक्तिको हिसाब हो, केही भनेन भने लिस्टेड कम्पनीबाट बेचेर आएको सेयरको नाफा हुन्छ। अब इन्डिभिजुअलमा लिस्टेड कम्पनीको अब 1 वर्षभन्दा धेरै हो कि 1 वर्षभन्दा थोरै हो? 1 वर्षभन्दा धेरै पिरियड होल्ड गरेर बेचेको छ कि किनेको 1 वर्षभन्दा लामो पिरियडमा बेचेको छ कि 1 वर्षभन्दा कम्ती पिरियडमा बेचेको छ, त्यो हुन्छ। अब अहिले इन्डिभिजुअल व्यक्तिको हिसाब गर्दैछौँ। लिस्टेड नट लिस्टेड केही भनेन भने यो लिस्टेड हुन्छ। लिस्टेडको नि अब 1 वर्षभन्दा कम्ती बढी केही भनेन भने 1 वर्षभन्दा बढी नै मानेर गरिदिने। कति पर्सेन्ट कर काटिने रहेछ? 5%। अब तोकेरै नि 1 वर्षभन्दा कम्ती पिरियड लेस देन 1 वर्ष भनेको थियो भने 365 दिनभन्दा कम्ती भनेको थियो भने 7.5%। यदि क्वेसनले तोकेरै अहिले त इन्डिभिजुअलको यो नट लिस्टेड कम्पनीको भनेको भए हामीले 10% गर्नुपर्ने हुन्थ्यो। कम्पनीको हिसाब गर्दा चाहिँ 1 वर्षभन्दा कम्ती होस् कि बढी होस् त्यसमा 10% लिस्टेडमा, नट लिस्टेडमा 15%। यो कुरा हामीहरू डिटेलमा बुझ्छौँ ल। आज हामीहरूलाई पानीले अलिकति डिस्टर्ब पनि गरिरहेको छ। त्यही भएर यहाँनिर हामीहरू लेख्छौँ क्यापिटल गेन ट्याक्स भनेर लेख्छौँ क्या। क्यापिटल गेन के भनेर लेख्छौँ? ट्याक्स भनेर। क्यापिटल गेन हामीहरूको कति भएको छ? 2 लाख भएको छ नि त। क्यापिटल गेन 2 लाख भएको छ। यसको छुट्टै 5%, किनभने एजुम मोर देन 365 डेज होल्ड भनेर लेखिदिने क्या। 365 दिनभन्दा धेरै हामीले मानेको यो लिस्टेड कम्पनीको सेयर हो भनेर यसरी भनिदिनु पर्ने हुन्छ अन्तिममा नोटमा। यति गर्ने बित्तिकै हामीहरूको ट्याक्स लाइबिलिटी आउँछ क्या। LIABILITY लाइबिलिटी भनेर सबै जोडिदिउँ। अब 40 10ले 50, 10ले 60,000, 60,000 र यो 1,21,000 यो जोड्दाखेरि प्लस 60,000 गरिदिउँ न। एकैचोटि हामीहरूको एन्सर आइहाल्छ नि। गर्दाखेरि 1,81,008 भनेर आउने रहेछ। 1,81,008.9 भनेको 1,81,008.9 नि लेखिदिएँ ल मैले, अथवा त्यो उयो भनेर लेखिदिँदाखेरि भइहाल्यो। राउन्ड गरेर यो 1,81,009 लेख्दा भइहाल्यो। अब यहाँभन्दा पछाडि हामीले 3वटा कुरा घटाउनुपर्छ। एडभान्स ट्याक्स पेड छ भने घटाउनुपर्छ। एडभान्स ट्याक्स पेड अहिले यो क्वेसनमा एडभान्स ट्याक्स पेड छैन। अनि मेडिकल ट्याक्स क्रेडिट छ भने, मेडिकल एक्सपेन्सेस छ भने मेडिकल ट्याक्स क्रेडिट गर्नुपर्छ। फरेन एलाउन्स छ भने फरेन ट्याक्स, विदेशमा ट्याक्स तिरेको छ भने नि, विदेशमा यदि ट्याक्स पेड टु फरेन गभर्मेन्ट छ भने फरेन ट्याक्स क्रेडिट निकाल्नुपर्छ। अहिले केही पनि नभएको कारणले गर्दा यो ट्याक्स लाइबिलिटी यति नै हामीहरूको एन्सर भयो। केही नभएको कारणले गर्दा ट्याक्स पेएबल पनि हामीहरूको त्यही हुन्छ ल। एडभान्स ट्याक्स पेडहरू केही नै छैन, त्यो 3वटा कुरा अरू केही छैन। 1,81,008.9 भनेर यसरी हामीले एक सरो हिसाब सक्यौँ। पानीले गर्दा यो जुन पछिल्लो हामीले यो बोलेको कुरा तपाईँहरूलाई अलिकति बुझ्नका लागि अप्ठ्यारो भयो होला। यसको बारेमा हामीहरू अर्को क्लासमा पनि छलफल गर्नेछौँ। र यो क्वेसनमा हामीलाई नोट अनिवार्य हुन्छ क्या। नोट लेख्नुपर्छ। त्यो नजाने पोइन्टहरू किन गएन भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। जस्तै नोट के लेख्ने भने यहाँबाट हेर्दै आउने, जस्तै यो जेनरल रिजर्भ छ नि, यो रिजर्भहरूको कुरा नि कहिले पनि प्रॉफिटबाट क्रिएट भएको कुरा कहिले पनि हामीले घटाउन पाउँदैनौँ क्या। यो डेबिटतिर दिएको छ नि, खर्च मानेर यहाँ भनेको छ नि जेनरल रिजर्भहरू हैन, रिजर्भ फर इन्कम ट्याक्सहरू, यो कहिले पनि घट्दैन भनेर हामीले लेख्नुपर्ने हुन्छ ल। यो एउटा जेनरल रिजर्भ, अर्को रिजर्भ फर इन्कम ट्याक्स छ हैन। त्यसैगरी अर्को हामीलाई के भनेको छ भने जेनरल रिजर्भ, रिजर्भ फर इन्कम ट्याक्स हो, यस्तो चाहिँ यो घट्दैन भनेर यो नोट अघि हामीले वर्किङ नोट 1 लेखेका छौँ नि, यहाँनिर 2 लेखिदिने। जेनरल रिजर्भ GNERAL जेनरल रिजर्भ, RESERV रिजर्भ, रिजर्भ फर इन्कम ट्याक्स SERV रिजर्भ फर इन्कम ट्याक्स हैन यो। अनि अरू पनि नघट्ने कुरा छन् नि त। यो पेनाल्टी फर भायोलेटिङ रुल्स एन्ड रेगुलेसन हो, यसलाई पनि घटाउन पाइँदैन। एन भनेर मैले लेखिदिएँ। पेनाल्टी PNALTY पेनाल्टी फर भायोलेटिङ
RULATING violating rules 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 and regulation REGULATI regulation are not deductible भनिदिने ल are not DEDUCTABLE यो घटाउन पाइँदैन भनिदिने अरू पोइन्टहरू पनि छन् यहाँनेरि सबै हामीले लेख्दै जानुपर्ने हुन्छ यहाँ हेर्ने ल जेनरल रिजर्भ पनि घटेन डोमेस्टिक एक्सपेन्सेस आर नट इज नट डिडक्टेबल भनिदिने घराएसी खर्चहरू घट्दैन क्या डोमेस्टिक एक्सपेन्सेस पर्सनल एक्सपेन्सेसहरू घट्दैन MESTIC डोमेस्टिक एक्सपेन्सेस इज नट डिडक्टेबल यसरी नोट अनिवार्य लेख्नुपर्ने हुन्छ ल DDUCTABLE डोमेस्टिक एक्सपेन्सेस पनि घट्दैन यसै गरी अर्को पोइन्टमा लेखिदिने हैन ब्याड डेट गइहाल्यो इन्ट्रेस्ट एक्सपेन्सेस गइहाल्यो यो भइहाल्यो रिजर्भ फर इन्कम ट्याक्स घट्दैन कम्प्युटरहरू किनेको कुरा जाँदैन त्यसलाई लेख्नु पर्दैन हैन अनि यतापट्टिबाट छ केही त्यस्तो नजाने एमाउन्ट रिसिभ आफ्टर सिसेसन यो भइहाल्यो सन्ड्री रिसिभ भइहाल्यो गेन एन्ड सेल्स अफ सेयरको कुरा भइहाल्यो अब एडिसनलमा हेर्ने त सन्ड्री रिसिभभित्र 15,000 रिफन्ड अफ इन्कम ट्याक्स सन्ड्री रिसिभमा इन्क्लुड 15,000 रिफन्ड अफ इन्कम ट्याक्स भनेको छ नि त्यो रिफन्ड अफ इन्कम ट्याक्स कहिले पनि जाँदैन त्यही भएर त्यो इन्कममा नजाने भएको कारणले हामीले अघि घटायौँ क्या सन्ड्री रिसिभ चाहिँ इन्कम हो तर त्यो सन्ड्री रिसिभभित्रै रिफन्ड अफ इन्कम ट्याक्स इन्क्लुड भएको छ भने चाहिँ त्यसलाई हामीले घटायौँ किन रिफन्ड अफ इन्कम ट्याक्सलाई घटायौँ भनेदेखि त्यो चाहिँ इन्कममा देखाउन पाइँदैन त्यही भएर रिफन्ड अफ इन्कम ट्याक्स REFUND रिफन्ड अफ इन्कम ट्याक्स इज नट इन्क्लुडेड इन इन्कम भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ 4 देखि अब 5 नम्बरमा अर्को के भनेको छ भनेदेखि त्यो पनि नोट सबै लेख्दै जानुपर्ने हुन्छ जेनरल रिजर्भ पनि जाँदैन अनि प्रोभिजन फर ब्याड डेटलाई पनि खर्चको रूपमा देखाउन पाइँदैन प्रोभिजनको कुरा केही पनि जाँदैन क्या प्रोभिजन फर ब्याड डेट इज नट डिडक्टेबल भनेर हामीले भन्नुपर्ने हुन्छ ल प्रोभिजन फर ब्याड डेट पनि जाँदैन प्रोभिजन फर ब्याड डेट प्रोभिजनको कुरा जाँदैन इज नट डिडक्टेबल DDUCTABLE डिडक्टेबल भनेर यो पनि जाँदैन प्रोभिजनहरूको कुरा केही जाँदैन भनेर लेखिदिने हैन अब पानी धेरै परेको कारणले गर्दा अरू म मुखैले यहाँनेरि भनिदिन्छु ल अनि एक्सपेन्सेस रिलेटेड टु इन्कम ट्याक्स अपिल इज नट डिडक्टेबल भनेर लेखिदिने हैन अनि त्यसै गरी यो पर्चेज हामीहरूको छ नि 80,000 त्यही भएर क्यास पेड टु सप्लायर more than 50,000 is not deductible in case of annual turnover more than 20 लाख भनेर यसरी लेखिदिने ल वार्षिक कारोबार 20 लाख भन्दा धेरै भएको व्यवसायले 50,000 भन्दा धेरै क्यास पेमेन्ट गरेको छ भने त्यो पनि जाँदैन भनेर त्यसलाई नोटमा लेख्नु होला बाँकी रहेको कुरा चाहिँ म अर्को क्लासमा तपाईहरुलाई शेयर गर्नेछु।